नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। महिलामाथि हुने विभिन्न प्रकृतिका हिंसाहरू जस्तो शोषणहरू छन्, दुर्व्यवहार छ, यौन शोषण छ। पछिल्लो क्रममा हेर्ने हो भने नेपालमा धेरै यौन दुर्व्यवहारका घटनाहरू घटेका छन्। स्थानीय सरकार अहिलेको अवस्थामा भन्ने हो भने विकासमुखी मात्र भएको देखिन्छ। अहिले भौतिक संरचना मात्र गरिरहेको देखिएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको जुन रूपले काम गर्नुपर्ने हो त्यो काम गरिरहेको देखिँदैन। आउनुहोस् यसै विषयलाई लिएर आज हामी जनप्रतिनिधि र विभिन्न व्यक्तिहरूसँगको कुराकानी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। माउन्टेन टेलिभिजन छोडेर कतै नजानुहोला। नमस्कार, म उमा थापा मगर, नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुख। अहिले वास्तवमै यो जुन मुस्लिम महिला, मुस्लिम बालबालिकाहरूको कुरा छ, यो एकदमै संवेदनशील रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आत्मसात गरेका छौँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने यो अभियानको क्रममा पनि हामीले मुस्लिम बालबालिकाहरूको विषयमा के गर्न सकिन्छ भनेर छलफलको कार्यक्रमहरू आयोजना गरेका छौँ। त्यो बाहेक हामीले सकेसम्म मुस्लिम बालबालिकाहरूलाई शिक्षाबाट पहुँच बढाउनको लागि हामीले छुट्टै एउटा गर्ल्स स्कुल र गर्ल्स कलेजको चाहिँ परिकल्पना गरेका छौँ। यो हाम्रो एकदमै महत्त्वाकांक्षी योजना छ र त्यसको लागि अहिले गर्ल्स स्कुल चाहिँ सुरुवात भइसकेको छ भने गर्ल्स कलेजको चाहिँ अहिले हामी भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा छौँ। र हाम्रो चाहिँ अभिप्राय अथवा चाहिँ हामीलाई लागेको कुरा चाहिँ के हो भने बालविवाहको कुरा होस् अथवा चाहिँ हिंसाको कुरा होस् अथवा अरू कुनै पनि कुरा होस्, यसमा सबैभन्दा पहिलो पाटो भनेको चाहिँ शिक्षा नै हो। शिक्षालाई यदि हामीले जोड दिन सक्यौँ भने कतिपय अवस्थामा आफूमा भएको हिंसाको बारेमा पनि भन्न नसक्ने, होइन, आत्मबल नहुने, आत्मविश्वास नहुने त्यो खालको इन्भाइरोमेन्टहरू छ भनेपछि आफूमाथि भएको हिंसाको सुनवाई अथवा चाहिँ गुनासो कहाँ गर्ने भन्ने खालको चाहिँ जानकारी नहुँदाखेरि पनि यस्ता हिंसाहरू चाहिँ बढोत्तरी भइरहेको छ भन्ने चाहिँ हामीलाई लागेको हुँदाखेरि सकेसम्म उहाँहरूलाई शिक्षामा पहुँच दिलाउने कुराहरू र उहाँहरूको यो हिंसाको घटनाहरू फेरि पुनः नदोहोरिनको लागि भनेर हामीले बाल क्लबहरू गठन गरेका छौँ, विभिन्न महिला समूहहरू गठन गरेका छौँ र उहाँहरू मार्फत आएको विषयलाई चाहिँ हामीले सहजीकरण गरेर उहाँहरूमाथि हुने हिंसालाई कम गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। एकदमै छ, हामीले चाहिँ बाल विवाह विरुद्धको परियोजना भनेर एउटा कार्यक्रमै अगाडि बढाएका छौँ, जसमा चाहिँ सबै सेक्टरहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ। यसमा कहीँ कतै कुनै सेक्टरहरू छुट्न गएको खण्डमा पनि फेरि पुनः उहाँलाई हामीले समेटेर कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्यस अन्तर्गत चाहिँ सम्पूर्ण हाम्रो 23 वटा वडाहरूमा बाल क्लब गठन गर्ने कुराहरू, महिला समूहहरू गठन गर्ने कुराहरू, त्यसपछि उनीहरूलाई परिचालन गर्नको लागि खाजा खर्चदेखि लिएर अन्य कार्यक्रमहरू जस्तो इन्ट्रेक्सनहरू हुन्छ, अन्तर्क्रिया हुन्छ, होइन, त्यस्तोमा चाहिँ उहाँहरूलाई हामीले सहयोग गरेका छौँ। कतिपय अवस्थामा चाहिँ कोही पीडित भइहाल्नु भयो भने आर्थिकको समस्याको कारणले गर्दाखेरि उहाँ सम्बन्धित ठाउँसम्म पुग्न नसक्ने, जस्तो कसैलाई हिंसा भइहाल्यो भने औषधि उपचारको समस्या हुने, त्यसको लागि चाहिँ हामीले फेरि छुट्टै बाल कोष पनि गठन गरेका छौँ र एउटा लैङ्गिक हिंसा निवारण भनेर चाहिँ एउटा कोष, छुट्टै त्यो कोष पनि हामीले गठन गरेका छौँ, जो कोषबाट चाहिँ हामीले उहाँलाई चाहिँ आर्थिक सहयोगहरू प्रदान गर्ने गर्छौँ। वास्तवमै भन्ने हो भने फिल्डमा गएर, होइन, घर घरमा गएर, फिल्डहरूमा गएर स्थानीय जुन के अरे यो अधिकार कर्मीहरू, यो अभियानकर्ताहरूले काम गरिराख्नु भएको छ, यो एकदमै रिस्क छ, त्यो हामीले पनि बुझेका छौँ र यसको लागि चाहिँ उहाँहरूको सुरक्षाको कुराहरू, उहाँहरू अभियान गर्ने क्रममा चाहिँ उहाँलाई कुनै दुर्घटना, कुनै घटना नहोस् भन्नको लागि हामीले यहाँ जिल्ला प्रहरी कार्यालयमा सुरक्षाकर्मी साथीहरूलाई बसालेर यो विषयमा चाहिँ हामीले छलफल गरेका छौँ। केही समय अगाडि वडा नम्बर 21 मा यस्तो घटना भएको पनि थियो र त्यसलाई चाहिँ हामीले बसेर सहजीकरण गऱ्यौँ र जसलाई चाहिँ यस्तो दुर्घटना हुने सम्भावना हुन्छ, यस्ता घटनाहरू अथवा उहाँहरूको सुरक्षाको सवालमा चाहिँ उहाँलाई अलिकति चाहिँ असुरक्षित महसुस गर्नुहुन्छ भने उहाँहरूको फोन हामीले नियमित रूपमा चाहिँ टेप गर्ने, होइन, सकेसम्म हामीसँग उहाँलाई सम्पर्कमा रहने भनेर चाहिँ हामीले भनेका छौँ। र कोही यदि वडा नम्बर 21 को घटनालाई चाहिँ हेर्दाखेरि त्यो ठाउँमा जो अधिकार कर्मीलाई यस्तो घटना भयो उहाँलाई त्यो ठाउँमा बस्न सक्ने अवस्था रहेन, अनि हामीले उहाँलाई छुट्टै बस्नुहोस् तपाईँ, होइन, बरु त्यसको सुरक्षाको हामी व्यवस्था गर्छौँ, त्यसपछि तपाईँको त्यो वार्डमा अथवा त्यो ठाउँमा जाने इन्भाइरोमेन्ट हामी बनाउँछौँ भनेर भनेपछि हामीले छलफल गऱ्यौँ। विभिन्न पटकको छलफल म आफै गएर वडा नम्बर 21 मा साथीहरूलाई बसालेर
यो बाल विवाहको बारेमा महिला हिंसाको बारेमा चाहिँ उहाँलाई मैले काउन्सिलिङ गरेँ र त्यसपछि चाहिँ अलिक बिस्तारै चाहिँ त्यहाँ त्यो अवस्था चाहिँ अलिक सहज हुँदै गयो र त्यहाँको जनप्रतिनिधिहरूलाई पनि हामीले बढीभन्दा बढी परिचालन गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। यस कारणले गर्दा असुरक्षित भएर चाहिँ काम कसैबाट भइरहेको छ अथवा चाहिँ काम गर्दा गर्दा असुरक्षित महसुस गरिराख्नु भएको छ भने हामीसँग तत्काल सम्पर्क गरेर सुरक्षित भएर यो अभियानमा लाग्नलाई म अनुरोध गर्न चाहन्छु। नेपाल सरकारले चाहिँ महिला हिंसा विरुद्ध नीति नियम बनाएको छ नि, त्यसको कानुनी पक्ष चाहिँ फितलो छ भन्ने गुनासो छ नि? एकदमै हो, एकदमै जटिल छ। किन भन्दा हामी नेपालगञ्ज उपमहानगरपालिकामा निर्वाचित भएर आइसकेपछि हामीले पनि केही स्थानीय स्तरमा चाहिँ देखिएका समस्याहरूलाई सम्बोधन हुने गरी नीति कार्यविधिहरू चाहिँ बनाएर अगाडि बढ्ने प्रयास गर्यौँ। सबैभन्दा ठुलो समस्या यसमा सोचको छ। किन भन्दा हामी नीतिगत रूपमा अगाडि बढिरहेका छौँ, हामीसँग बजेटहरू पनि छ, केही गरौँ भनेर हामी लागिरहेका छौँ, तर समग्रमा समुदाय स्तरमा पनि लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामी पनि एउटा चाहिँ पाटो हो, हामी पनि एउटा खम्बा हो, हामीले पनि यसमा भूमिका खेल्नुपर्छ भन्ने त्यो सोच चाहिँ अझै स्थापित भइसकेको अवस्था छैन भने सरकारवालाहरू जो चाहिँ जिम्मेवार निकाय हुनुहुन्छ उहाँहरूमा पनि अझै सकारात्मक पूर्ण रूपमा, म सबैलाई त म भन्न सक्दिनँ होइन, तर केही हदसम्म चाहिँ अझै पनि पूर्ण रूपमा यो विषय चाहिँ हाम्रो पनि विषय हो, भोलि मलाई पनि हुनसक्छ, मेरो छिमेकलाई हुनसक्छ, अथवा चाहिँ म एउटा जिम्मेवार ठाउँमा छु भने मेरो पनि भूमिका चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुराको सोच अथवा चाहिँ त्यसलाई आत्मसात गर्ने जुन हामीले के अरे उहाँहरूसँग चाहिँ अपेक्षा गरेका छौँ त्यसको चाहिँ कमी छ। त्यस कारणले गर्दाखेरि यहाँले भने जस्तै बनेका नीति नियम ऐन कानुन पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। तर मेरो के अरे यो अनुभव चाहिँ के रह्यो भने यो स्थानीय सरकार अहिले जुन संहिताले 3 तहको सरकारमा स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाएको छ, यो स्थानीय सरकारले पछिल्लो घटनाभन्दा पछिल्लो अवस्थाभन्दा अहिले चाहिँ केही न केही चाहिँ राम्रा कामहरू गरिरहेको छ, तर यो पर्याप्त चाहिँ होइन, यो पूर्ण चाहिँ होइन। यसलाई पूर्णता दिन, यसलाई पर्याप्त रूपमा चाहिँ महिला हिंसा लैङ्गिक हिंसाको विरुद्धमा चाहिँ एक हुन चाहिँ फेरि सबै समग्रमा सबै चाहिँ अगाडि बढ्न चाहिँ जरुरी छ। म सबैभन्दा पहिला त 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियान अहिले सञ्चालन भएको छ, नेपालगञ्ज उपमहानगरपालिकाले पनि विभिन्न कार्यक्रमहरू अहिले कोभिड-19 को कारणले गर्दा तपाईँहरूसँग प्रत्यक्ष भेटेर लैङ्गिक हिंसा विरुद्धको यो अभियानको बारेमा हामी छलफल गर्न पाइरहेका छैनौँ। तथापि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ जुम बैठकहरू हाम्रो 16 दिनसम्म चाहिँ विभिन्न व्यक्तित्वहरूसँग लैङ्गिक हिंसा न्यूनीकरणको सवालमा, लैङ्गिक हिंसा चाहिँ न्यूनीकरण गर्ने जिम्मेवारी भूमिकाको विषयमा चाहिँ हामी सबै सहकार्य गरेर कसरी अगाडि बढ्न सक्छौँ भनेर छलफल गरिरहेका छौँ, ब्यानर प्रदर्शन गरिरहेका छौँ, रेडियो टेलिभिजनबाट हामीले सूचनाहरू प्रकाशन गरिरहेका छौँ। त्यसकारण अन्तमा म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु, लैङ्गिक हिंसा विरुद्धको यो अभियानमा हामी सबै सँगसँगै हातेमालो गरेर अगाडि बढौँ। कहीँ कहीँ तपाईँले यस्ता घटनाहरू सुन्नुभएको छ, घटना देख्नु भएको छ भने तत्काल हामीलाई जानकारी गराउनु होला र कहीँ कतै चाहिँ कोही यस्तो घटनाबाट पीडित हुनुहुन्छ भने पनि गुम्सिएर चाहिँ नबसिदिनु होला, हामीलाई आएर तपाईँहरूले चाहिँ जानकारी गराउनु होला। तपाईँको न्यायको लागि चाहिँ नेपालगञ्ज उपमहानगरपालिका सदैव चाहिँ अग्रपन्थीमा रहेर चाहिँ काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सबैजनालाई नमस्कार। म साहिल अन्सारी, नेपालगञ्ज उपमहानगरपालिका म बस्छु। साथै म राष्ट्रिय युवा परिषद अन्तर्गतको सङ्घीय युवा सञ्जालको केन्द्रीय सदस्य र लुम्बिनी प्रदेश इन्चार्जको रूपमा कार्यरत छु। साथै बाल अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील रहँदै आएको छु र अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा हामीले महिला बालबालिका तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको जुन एक हिसाबले जो ठुलो समस्या लैङ्गिक हिंसा रहेको छ त्यसलाई न्यूनीकरण गर्नको लागि, उन्मूलन गर्नको लागि यो 16 दिने अभियानको क्रममा हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेको हाम्रो 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म मनाइन्छ। अहिले यो वर्षको नारा के छ भन्दाखेरि लैङ्गिक हिंसा विरुद्धको यो अभियान होइन, हामी व्यक्ति समाज सबैको एउटा ऐक्यबद्धता भन्ने मूल नाराको साथमा हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई सञ्चालन गरिरहेका छौँ। हुन त लैङ्गिक हिंसाको कुरा हामीले वर्षको 365 दिन नै गर्छौँ, तर यो विशेष 16 दिनमा त हामीले के गर्छौँ भन्दाखेरि यो लैङ्गिक हिंसाको क्षेत्र, लैङ्गिक हिंसा विरुद्धको क्षेत्रमा गरेका क्रियाकलापहरूका जुन कार्यक्रमहरू गरिन्छ त्यो कार्यक्रमहरू एक हिसाबले मूल्याङ्कन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, चिन्तन गर्ने, मनन गर्ने यो एउटा 16 दिने अभियान पनि हो। हामीले लैङ्गिक हिंसा न्यूनीकरणको लागि के कति गर्यौँ, के गर्न बाँकी छ, अथवा कसरी रणनीति योजना बनाएर जानुपर्ने आवश्यक देखिन्छ भन्ने विषयमा हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान क्रममा छौँ। यो वर्ष अब कोभिड-19ले धेरै कुराहरू असर पारेको समयमा हामीले के गरेछौँ भन्दाखेरि सबै अधिकांश कार्यक्रमहरू हाम्रो भर्चुअलको माध्यमबाट भएको छ। 16 दिन नै हामीले प्रत्येक एकजना सरकारवाला निकायसँग एउटा अन्तर्वार्ता गर्छौँ भर्चुअली नेपालगञ्ज उपमहानगरपालिकाको हामीले अफिसियल जुम आइडीबाट। कुनै दिन हामीले नगरपालिकाको प्रमुख उपप्रमुखसँग कुरा गर्छौँ, कुनै दिन प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्छौँ, कुनै दिन समन्वय समितिको प्रमुखसँग कुरा गर्छौँ।
जस्तै विभिन्न किसिमका राजनैतिक दल भइगे त्यसकारण त्यसका साथसाथै गैर सरकारी सङ्घ संस्थाहरू लगायतका बाल क्लब, युवा क्लब, किशोरी क्लब उनीहरूको यो लैङ्गिक हिंसा अन्तर्गतका पनि धेरै त्यस्ता तत्त्वहरू छन्। जस्तै अहिले हाम्रो हेर्ने हो भने अब यो तराईको बेल्टमा हेर्ने हो भने बाल्य विवाह एउटा जटिल समस्या भएर आइरहेको छ, भयलाग्दो अवस्था छ बाल विवाहको कुराहरू। त्यसका साथसाथै महिलामाथि हुने प्रकारका विभिन्न प्रकारका हिंसाहरू छ, शोषणहरू छ, दुर्व्यवहार छ, यौन शोषणको कुरा पछिल्लो क्रममा हेर्ने हो भने नेपालमा त्यस्ता धेरै यौन दुर्व्यवहारका घटनाहरू चाहिँ घटेका छन्। तपाईँले यसो भन्दै गर्दा चाहिँ स्थानीय तहले जुन नीति नियम बनाएको छ नि त्यसको कार्यान्वयन पक्ष कस्तो देख्नु भएको छ तपाईँले? अब म प्रष्ट रूपमा भन्दाखेरि अहिले स्थानीय सरकार भनेको एउटा विकासमुखी मात्रै भयो। अहिले भौतिक संरचना मात्रै स्थानीय सरकारले गरिरहेको मात्रै देखिन्छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका लागि जुन काम गर्नुपर्ने स्थानीय तहले त्यो गरेको देखिँदैन। वर्षमा एकचोटि 16 दिने अभियानमा उहाँहरूको केही सक्रियता देखिन्छ, त्यो सक्रियताले पुग्दैन। किनभने यो त 16 दिन भनेको त हाम्रो मनन गर्ने, चिन्तन गर्ने यो अभियान हो। हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ भने स्थानीय तहको एउटा मात्रै के केन्द्रित गएको छ भन्दाखेरि बाटो बनाउने, नाली बनाउने, ढल निकास गर्ने, यो गर्ने मात्र। विकास भनेको त के बाटो बनाइदिनु, नाला बनाइदिनु, पुल पुलिसो बनाइदिनु मात्र विकास हो त? जबसम्म जुन समुदायको लागि हामीले काम गरिरहेका छौँ, जस्तै महिला, बालबालिका, यिनी भनेको त हाम्रा कर्णधार होइनन्। अनि कर्णधार भनिसकेपछि यिनको लागि हामीले विकासको कुरा गर्नु परेन, यिनको लागि हामीले शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू, अन्य लगायतका कुराहरू छ, तिनीहरूलाई आत्मनिर्भर बनाउनुतिर लाग्नु परेन। तपाईँले भन्नु खोजेको जस्तो अहिले स्थानीय सरकारले जुन गर्नुपर्ने काम कर्तव्य हो त्यो चाहिँ अहिले त यो जुन महिला हिंसा सम्बन्धी 16 दिने अभियान चलिराखेको छ नि यसमा चाहिँ कुनै किसिमको कानुन पक्षमा चासो नदिएको हो त? अब चासो नदिएकै त भन्न मिलेन, तर जुन हिसाबले जुन गर्नुपर्ने त्यो चाहिँ अवश्य पनि देखिँदैन। जस्तै मैले अघि भनिहालेँ, जबसम्म जुन समुदायको लागि काम गरिरहेको छ त्यसको विकासको प्रत्याभूति भनेको त त्यो समुदायको प्रत्याभूति भनेको त उनीहरूमाथि लगानी हो नि। अहिले बजेट हेर्ने हो भने कति कम छ, महिला बालबालिकाको लागि बजेट हेर्ने हो भने कति कम बजेट छ। अघिल्लो वर्ष मेरो उमेर 20बाट 21 हुन्छ भने बजेट पनि त बढ्नु पर्ने हो नि। अहिले भनेको हाम्रो त्यो लैङ्गिक हिंसा नियन्त्रण गर्नको लागि त, काम गर्नको लागि त बजेट चाहिन्छ, बजेटै छैन। अनि कहाँबाट स्रोत जुटाउने भन्ने कुरा हो। गैर सरकारी संस्थाहरूसँग केही सहयोग लिएर स्थानीय सरकारले पनि कार्यक्रम सञ्चालन गरिरहेको छ। तर यद्यपि नगरपालिका भनेको त जिम्मेवार निकाय हो नि, राज्यको एउटा भनौँ न जनताको। म एउटा स्वयं व्यक्तिको भनेको सबैभन्दा नजिकको सरकार भनेको मेरो नेपालगञ्ज उपमहानगरपालिका हो नि। नेपालगञ्ज उपमहानगरपालिकाको त्यहाँनिर भूमिका हुन्छ कि हुन्न? उसले बजेट विनियोजन गर्नुपर्ने, बेला बेलामा अनुगमन गर्ने कुराहरू। लैङ्गिक हिंसा घटनाहरू हेर्ने भने जिल्ला प्रहरी कार्यालयमा अधिकांश त्यस्ता घटनाहरू छन्, जिल्ला अदालतमा त्यस्ता धेरै घटनाहरू छन्, उच्च अदालत नेपालगञ्ज त्रिपुर इजलासमा यति घटनाहरू छन्, तर त्यो घटनाको टुङ्गो लागेको छैन। त्यो कमसेकम त्यो घटनाको टुङ्गो लगाउनु पर्यो नि त। कति दिनदेखि महिला दिदीबहिनीहरू अदालत धाउनु पर्ने, प्रहरी कहाँ धाउनु पर्ने, तर त्यो मुद्दाको छिनोफानो लागेको छैन। केही राजनैतिक दलको कमी कमजोरी पनि देखिन्छ। आफ्ना पार्टीका मान्छेलाई छुडाउनका लागि, आफ्ना पार्टीको व्यक्तिगत दलीय स्वार्थका कारणले पनि त्यस्ता घटनाहरू घटेको र पीडितले न्याय पाउनुको ठाउँमा सट्टा चाहिँ पीडितले झन् चाहिँ पीडा पाएको छ नि। हामीले प्रत्यक्ष रूपमा यसो दर्शी छौँ। तपाईँ हामीहरूको पनि दायित्व होइन र खालि स्थानीय सरकारले मात्रै गरेर यसो गर्न भन्ने पन्छिनु पाइन्छ र त्यसरी? हाम्रो पनि जिम्मेवारी हो। हामीले आफ्नो जिम्मेवारी पन्छिने हामीले कुरै हुँदैन। हामी एउटा सामाजिक अभियन्ता, बाल अधिकारको क्षेत्रमा काम गरिरहेको मान्छे, हामीले आफ्नो जिम्मेवारी हामीले भुलेका छैनौँ। तपाईँको विश्व नै आर्थिक सङ्कटमा परेको बेला, विश्व नै एउटा भनौँ न कोरोनाको चपेटमा परिरहेको बेला सबैभन्दा बढी काम कसले गरे त भन्दाखेरि गैर सरकारी क्षेत्रका सङ्घ संस्थाहरूले प्रत्यक्ष रूपमा कामहरू गरिरहेका छन्। साथै लैङ्गिक हिंसाका घटनाहरू महिला बालबालिकामाथि हुने यो लकडाउनको पिरियडमा धेरै त्यस्ता घटना घटेको छ। त्यसमा पनि अब हामी सामाजिक अभियन्ताहरूले, बाल अधिकार कर्मीहरूले, त्यस्ता सामाजिक जुन क्षेत्रमा आबद्ध व्यक्ति निकायहरूले चाहिँ क्रियाशील रूपमा कामहरू गरिरहेको छ। तर जिम्मेवारी र आर्थिक स्रोतको कुरा हो, त्यससँगै कार्यान्वयनको कुराहरू त स्थानीय सरकारको जिम्मेवारी हो नि त। सरकारले एउटा कानुन बनाइदिने मात्रै हुँदैन नि। अहिले संसद बन्द छ, अहिले अध्यादेश लिएर कानुन ल्याइरहेको अवस्था छ भने कमसेकम बेला बखतमा म भन्दिनँ के अरे हप्तामा एकचोटि क्याबिनेटको बैठक बस्छ भने कमसेकम महिनाको 4पल्ट क्याबिनेट बस्छ भने कमसेकम एउटा क्याबिनेटमा लैङ्गिक हिंसा, महिला बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, त्यस्ता पिछडिएका मधेसी मुस्लिम समुदायको लागि पनि त केही नियम, त्यस्ता कानुन, त्यस्ता रणनीति कार्यविधि बनाएर अगाडि बढ्यो भने पक्कै पनि भोलिको दिनमा राम्रो हुन्छ। बाल विवाहको क्षेत्रमा हेर्नु भने ध्रुवा गाउँपालिकाले कन्या शिक्षाको कुरा सुरु गरिसकेको छ भने नेपालगञ्ज उपमहानगरपालिकाले किन नसुरु गर्ने? लैङ्गिक हिंसा भनेको मात्रै एउटा महिलामाथि भन्ने हिंसा मात्रै छैन। त्यहाँ लैङ्गिक भनेको महिला पुरुष पनि हिंसामा पर्छन्, महिला पनि हिंसामा पर्छन्, बालबालिका पनि हिंसामा पर्छन् भने सबै हिंसामा पर्ने सम्भावना हुन्छ भने महिला बालबालिकाको लागि कमसेकम ती किशोरीको सशक्तिकरण गर्नको लागि बजेट
विनियोजन गर्नु पर्यो। जस्तै डुडुवा गाउँपालिकाले कन्या शिक्षाको सुरुवात गर्यो भने नेपालगञ्ज उपमहानगरपालिका सुरुवात गरोस् न। त्यस्ता गरिब बस्तीहरू छ नेपालगञ्ज उपमहानगरपालिका। हामीले भन्छौँ नि नेपालगञ्ज उपमहानगरपालिका सुगम छ, तर नेपालगञ्ज उपमहानगरपालिका केही सुगम यो नगरको केही दुर्गम क्षेत्रहरू पनि छ, केही पिछडिएका केही बस्तीहरू छन्। त्यस्ता नगरपालिकाले नै घोषणा गरेको पिछडिएको बस्ती छ, त्यहाँ तिनी किशोरीहरू किन पढ्न गइरहेको छैनन्, किन शिक्षाबाट वञ्चित छन्, के सहयोग गर्नुपर्ने हो? एउटा कमसेकम एउटा घटनाको कुरा एउटा लेखाजोखा गर्ने, अनुगमन गर्ने, स्याहारी योजना बनाउने, स्याहारी योजना कार्यान्वयन गर्ने, समीक्षा गर्ने, मूल्याङ्कन गर्ने एउटा जिम्मेवारी भनेको त स्थानीय सरकारको हो नि। नमस्कार, म सुषमा चौधरी, बाँसगढी नगरपालिका बर्दियाको उपप्रमुख। अहिले देशव्यापी रूपमा 753 अर्थात् 7वटै प्रदेशमा सङ्घ प्रदेश स्थानीय तहमा महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु भइराखेको छ र हामीले पनि स्थानीय तह बाँसगढी नगरपालिकामा हाम्रो कार्यक्षेत्रमा रहेका सम्पूर्ण सङ्घ संस्था इलाका सहकारीहरूसँग यसको तयारीको लागि 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानको तयारीको लागि हामी छलफल बैठक राखेका थियौँ र देशको विषम परिस्थिति कोभिड-19 को कारण र गत वर्ष पनि हामी 9वटै वडा कार्यालयमा प्रत्येक वडामा गएर हामी सङ्घ संस्था इलाका प्रहरी यहाँकोमा कार्यरत सहकारीहरू मिलेर हामीले प्रत्येक वडा स्तरको 2 दिने महिलाहरूमाथि अब किन यस्तो हत्या बलात्कार अर्थात् घरेलु हिंसा किन भइराखेको छ भन्ने विषयमा हामी गत आर्थिक वर्ष नै हामी 9वटै वडामा सचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रम गरिसकेको हुनाले र अहिले चाहिँ कोभिड-19 अर्थात् 19 को कारणले गर्दाखेरि हामीले चाहिँ अहिले 16 दिने अभियान सङ्घ संस्थाहरू पनि आफ्नो कार्यक्षेत्र अनुसारको प्रत्येक वडामा गएर यो ओरेक नेपाल भन्ने संस्था छ, त्यो 9वटै वडामा गएर अन्तर्क्रिया कार्यक्रम गर्ने र त्यसको कोर्डिनेसनको पाटो हाम्रो हुने र महिला विकास शाखा नै हुने बाँसगढी नगरपालिकाको र हामीले प्रत्येक हाम्रो शाखाहरूमा गएर 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानको ब्यानर पोस्टरहरू टाँस्ने र हाम्रो बाँसगढी नगरपालिकामा सबभन्दा वृद्ध आमा को हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी घरै गएर सम्मान गर्ने भनेर हामीले यो 16 दिने लैङ्गिक हिंसा अभियानको विरुद्धमा हामीले कार्ययोजना बनाएर काम गरिराखेका छौँ भनेपछि हामीसँगै रहेको इलाका प्रहरी कार्यालय र 2वटा स्वास्थ्य उसको प्रहरी कार्यालयहरू हुनुहुन्छ लक्ष्मणा र ककौरामा, उहाँहरू पनि प्रत्येक विद्यालयमा गएर यो हत्या हिंसा कसरी हुन्छ र भनेर त्यो भइरहेछ भनेपछि अरू पनि सङ्घ संस्था यसमा चाहिँ यसैको विरुद्धमा अन्तर्क्रियात्मक कार्यक्रमहरू गरिराख्नु भएको छ अहिले बाँसगढी नगरपालिकाको। यहाँले चाहिँ यसो भन्दै गर्दा नेपाल सरकार र स्थानीय तहले जुन नीति नियम बनाएको छ त्यो नीति नियम चाहिँ कार्यान्वयनमा आएको छैन भन्ने गुनासो छ नि, के भन्नु चाहिँ? नीति नियम अब हामीले एज होल सम्पूर्णको एकैपटक हामी आशा र अपेक्षा आवश्यकताहरू पुरा गर्न सक्दैनौँ, चाहेर पनि सङ्घ प्रदेश स्थानीय तहले पनि र पनि हामी 3वटा सरकारले नेतृत्व गरेको हामी समन्वयात्मक सरकार हो होइन। सङ्घले स्थानीय तहले नसकेको प्रदेशले गर्ने, प्रदेशले नसकेको सङ्घले गर्ने र कार्यक्षेत्र स्थानीय तह भएको हुनाले 3 तहको सरकारको विशेष गरेर हामीले एकल महिलाको सन्दर्भमा हामीले महिला बालबालिका शाखाबाट नै हामीले एउटा राहत कोष भनेर खडा गरेका छौँ र त्यसैमा पनि एकल महिलाहरू गर्न चाहनुभयो भने हामीले उहाँलाई चाहिँ अब राहत कोषबाट नै पैसाहरू उपलब्ध गराएर सहुलियतभन्दा सहुलियत रकमले हामीले उहाँलाई त्यो आय आर्जनको काम सिपमूलक कामहरू गर्न चाहनुभयो भने बाँसगढी नगरपालिकाकै यही कार्यान्वयन भएकै आर्थिक वर्षमा पनि हामीले एकल महिला बालबालिकाहरूलाई जो उत्पीडित पिछडा वर्गको महिलाहरू छ उहाँलाई चाहिँ कोष दिने भनेर हामीले कोष पनि बनिसकेको छ र कार्यविधि पनि गरिसकेको छ र हामीले उदाहरणको रूपमा हेर्न पनि सकिन्छ। एकल महिलाहरू हुनुहुन्छ, हामीले टनेल बनाइदिएर उहाँले तरकारी खेती गरेर अहिले पनि आय आर्जन गरिराखेको छ, त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो उदाहरणीय काम पनि भएको छ अहिले बाँसगढी नगरपालिकाको सन्दर्भमा। जस्तो घरेलु हिंसा हुन्छ नि, यसमा कस्तो किसिमको भूमिका निभाएको छ नगरपालिका? बाँसगढी नगरपालिकाले विशेष गरेर अब सामान्यतया हो भनेपछि घरेलु हिंसा होइन, त्यसमा श्रीमान श्रीमतीको बीच हो भने के को कारणले हो होइन, गरिबीको कारण हो कि लागु पदार्थको कारणले हो कि या अन्य कारणले हो होइन, त्यो कारण हामीले निहाल्छौँ र निहालिसकेपछि विशेष गरेर अब घर परिवार मात्रै हो भने हामी सम्झाइ बुझाइ गर्छौँ, पुनः पनि गर्नुहोस् भन्छौँ र यदि अब अर्को घर परिवार समाज बिचको छ भनेपछि तत्त हामीले निकायमा पठाइदिएर उहाँहरूसँग हामीले यसरी कोर्डिनेसन गरेर हामीले काम गरिराखेका छौँ। अन्त्यमा चाहिँ विशेष गरेर अब लैङ्गिक हिंसा विरुद्धको अभियान छ, हामीले
अझ पनि महिलाहरू धेरै पीडितमा छन्। अझ पनि नेपालमा बलात्कारपछि हत्या नै भइराखेको छ। त्यसकारण पनि यसमा अझ पनि हामी कानुन त बनेको छ, संविधान बनेको छ, तर कार्यान्वयन गर्ने बेलामा साह्रै चुनौती भइराखेको छ र महिलाहरू नै पिल्सिएको छ, बालबालिका नै पिल्सिएको छ। त्यसकारण पनि सरकार अब कानुन एकातिर र कार्यान्वयन एकातिर भइराखेको हुनाले हामीले व्यक्ति, समुदाय, सङ्घ संस्था मिलेर यसको कार्यान्वयन गऱ्यौँ भने, हामी आफ्नो ठाउँबाट दायित्व निर्वाह गऱ्यौँ भने कानुनको पनि सदुपयोग हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेछु। मेरा नाम ओबेदुर रहमान खान है और मैं इस्लामी संघ नेपाल लुम्बिनी प्रदेश पश्चिमी विभाग का अध्यक्ष हूँ और साथ ही साथ जो है अंतर धार्मिक संजाल बांके का भी मैं अध्यक्ष हूँ। धर्म र संस्कृति यो परंपरागत हानिकारक अभ्यास जो वर्षोंदेखि चली आइरहेको छ तिनी का कारण यो हो। और मेरा विचार ये है कि ये चेतना न होने के, शिक्षा की कमी और चेतना न होने के कारण से ये ऐसा हो रहा है। बिल्कुल, जब से ये इस तरह का मुख्तलिफ संघ संस्था और धर्म गुरु के अंदर इस तरह की चेतना आई है तो पहले से अभी बहुत ज़्यादा परिवर्तन हुआ है। ख़ास तौर पर लैंगिक हिंसा विरुद्ध जो अभियान चला है और अभी हम लोग नवंबर 26 से 10 जनवरी तक विशेष इस अभियान में लगे हुए हैं, तो इसके कारण बहुत सारी परिवर्तन आई है। अब जागरूकता आया है समाज में और ये जो लैंगिक हिंसा एक बड़ा मसला था हमारी समाज और हमारे मुल्क की तरक्की में जो बाधक था, तो इसको बहुत ज़्यादा मिनिमाइज हम लोगों ने किया है और धीरे धीरे ये मिनिमाइज होते जाएगा और मुझे आशा है कि बहुत जल्द हमारे देश से, हमारे समाज से इसका खात्मा होगा। दरअसल हम एक धर्म गुरु के नाते और उसकी जिम्मेदारी भी हमारे 8 धर्म के गुरुओं ने मेरे कंधों पर डाली हुई है। तो टाइम टाइम पर हम जो है सारे धर्म गुरु का मीटिंग करते हैं। हमारी मीटिंग मुख्तलिफ जगहों पर होती है, कभी मस्जिद में, कभी चेतना ये गुम्बा में, कभी चर्च में, कभी इस तरह के मुख्तलिफ जगह पर इस तरह के करके, और हम सबसे पहले ये धर्म गुरुओं के अंदर को अवगत कराना चाहते हैं, क्योंकि हमारे धर्म गुरु भी इन चेतना की चीज़ों से भी नावाकिफ़ थे। तो अब ये है कि धर्म गुरु अगर उसके अंदर परिवर्तन आ जाए, वो जग जाए, तो मुझे बहुत आशा है, जैसा कि मैं देख रहा हूँ कि समाज में बहुत जल्द जो है वो परिवर्तन ले आता है, क्योंकि हर व्यक्ति किसी न किसी धर्म से और किसी न किसी धर्म गुरु के उसमें होता है और धर्म गुरु की बात वो बड़े ही ध्यान से और बड़े वो मानता है और उसको प्रैक्टिकल ज़िंदगी में भी लेकर आता है। तो इस एतबार से धर्म गुरु का बड़ा इफ़ेक्टिव रोल जो है हमने अपनी आँखों से देखा है, कर रहे हैं और उसका रिजल्ट भी हमारे निगाह, क्योंकि धर्म गुरु जो है बिगड़े हुए समाज को बहुत जल्द जो है चेतना में और परिवर्तन में ले आता है। तो उसको सभी लोग मानते हैं उसकी बातों को। समाज में काम करते हुए बड़ी सारी समस्या लोग लेकर आते हैं, लेकिन हम लोग उसको धार्मिक पॉइंट ऑफ व्यू से उसको कंडम करते हैं। और जाहिर सी बात है, लैंगिक हिंसा हो गया या बाल विवाह हो गया या परंपरागत हानिकारक जितनी भी चीज़ें चली आ रही हैं हमारे समाज में, वो धर्म की किसी भी ग्रंथ में नहीं है और नतीजा ये है वो एक परंपरा के अनुसार वो चल रही हैं। तो जाहिर सी बात है, जब लोगों को पता चलता है तो लोग अचंभ होते हैं और जब धर्म गुरु के मुंह से ये बात आती है तो उसको वो बड़े ध्यान से सुनते भी हैं और फिर उसको मानते भी हैं। ऐसे बड़े सारे केसेस आए, जैसे बाल विवाह हो गया है ना, तो हम लोग तो ये कह देते हैं भाई ये अब तो कानूनी अपराध हो गया हमारे देश में, अगर कोई बाल विवाह करता है तो उसके लिए दंड, सजाए, जुर्माना, सारी चीज़ें हैं, लेकिन समाज को भी पता नहीं है, सारी के सारे लोगों को।
तो इस ताल्लुक से भी हम लोग चेतना जगा रहे हैं, और कि अब अगर कोई भी धर्मगुरु इस तरह की क्रियाकलाप में सम्मिलित होता है तो उसे भी जेल जाना पड़ेगा, उसके ऊपर भी जुर्माना होगा। ये सामाजिक अपराध है। आशा बिके, संविधान सभा सदस्य, म बाँके क्षेत्र नम्बर 3। बाँकेमा भन्नुभन्दा पनि अब देशकै अवस्था, महिलाहरूको प्रमुख ठाउँमा महिलाहरू अझै पनि पुग्न सकिरहेको अवस्था छैन। तर सदियौँदेखि जतिखेर चाहिँ यो देशमा राजनीतिक दलहरूको पनि स्थापना थिएन, त्यतिखेरदेखि नै महिलाहरूको नेतृत्वको लागि, महिला नेतृत्व विकासका लागि राजनीतिमा महिलालाई कसरी ल्याउन सकिन्छ, प्रमुख एजेन्डामा महिलालाई कसरी राख्न सकिन्छ भन्ने प्रयत्नहरू चाहिँ भइराखेको छ। तर पनि हामी अझै पनि अब विदेशी मुलुकको तुलनामा चाहिँ संविधान सभासम्म पुग्ने कुरा, राजनीतिक चाहिँ स्थानीय स्तरदेखि लिएर अहिलेको यो संविधान बनिसकेपछि हिजोको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै अन्तर त छ। तर यति मात्रै भएर पनि पुग्दैन छ, र यो विधान, संविधान र कानुनले मात्रै पनि पुग्दो रहेनछ। जबसम्म हाम्रो समाज विकसित भएर जाँदैन तबसम्म चाहिँ महिलामाथि हुने हिंसाहरू भए, महिलाहरूलाई चाहिँ राजनीतिमा ल्याउने कुराहरू भए, अब अहिले त संविधानले नै ग्यारेन्टी गरेको अवस्था छ। त्यस कारणले गर्दा नि अब महिलाहरूलाई चाहिँ राजनीतिमा आउनका लागि त्यति असहज चाहिँ छ जस्तो मलाई लाग्दैन। तैपनि चाहिँ हामी हिजोदेखि नै दौडिराखेका पुरुषहरूसँग आज भोलि नै चाहिँ दौडाउनका लागि सामूहिक जसो एउटै रथका दुई पाङ्ग्रा भनिरहेछौँ, पुरुष र महिला। त्यसरी नै दौड्न सक्ने अवस्था त छैन। एक्कासी नै हामी चाहिँ स्थानीय स्तरमा 55 को स्थानीय स्तरमा चाहिँ 1 जना वडा सदस्य महिला चाहिन्छ भनेको थियो। त्यतिखेर धेरै महिलाहरू चाहिँ राजनीतिमा आउन सफल हुनुभएको थियो। ती राजनीति कारणले गर्दा आज चाहिँ महिलाहरू चाहिँ धेरै अगाडि बढ्न पनि सफल भएको छ, सहज भएको छ, राजनीतिमा लाग्न पनि एउटा प्रेरणा भएको छ। भने अब अहिले त 1 जना दलित महिला र 1 जना महिला अनिवार्य गरेको छ वडामा। त्यसलाई पर्याप्त चाहिँ मानेको छैन। त्यसलाई चाहिँ एउटा देखाउनका लागि राजनीतिक दलले एजेन्डा बनाएको जस्तो पनि अनुभूति भएको छ। तर त्यसमा केही फाइदा पनि छन्। हामी महिलाहरू सशक्त भएर आउने थलो भनेको वडा नै भएको कारणले गर्दा, स्थानीय लेभल नै भएको कारणले गर्दा उसले स्थानीय लेभलमा हुने घटना, स्थानीय लेभलमा हुने महिलामाथिको हिंसा त घरबाटै हुन्छ नि त, परिवारबाटै हुन्छ नि त, समाजमै त भएको छ नि त्यो घटना। त्यस कारणले गर्दा राजनीतिमा लाग्ने प्रेरणाका लागि पनि र स्थानीय लेभलदेखि नै माथिल्लो लेभलसम्म पुग्नका लागि, प्रेरणा जगाउनका लागि पनि यसपालिको संविधानले जुन व्यवस्था गरेको छ, प्रमुख ठाउँमा महिलाहरू पुग्न सकेका त छैन। प्रमुख या उपप्रमुख त भनेको छ, प्रमुखै भनेर तोकेको त छैन। तर यसले पनि केही हदसम्म चाहिँ महिलालाई राहत पुर्याएको चाहिँ अनुभूति हामीले गरेका छौँ। अब यसलाई चाहिँ दुईटै पाटाबाट हेर्न आवश्यक छ। राजनीतिक दलले पनि यसलाई देखाउनका लागि, चुनावी माहौलका लागि र महिलाहरू चाहिँ अनिवार्यता छ भनेर संविधानले तोकिदिएको छ। अब राजनीतिक दलले ल्याउन नचाहेर पनि उहाँहरूले चाहिँ सक्नु हुँदैन। पुरुषका मात्र नै जुन भाग लगाइएको छ नि महिलाका लागि भनेर, त्यसमा चाहिँ सक्नुहुन्छ। तर पनि अझै पनि हामी महिलाहरू, राजनीतिमा लागेका महिलाहरू सशक्त भएर आफूभित्र पनि एक खालको चाहिँ हरेक चुनौतीलाई चाहिँ सामना गर्न सक्ने खालको चाहिँ इच्छा शक्ति अथवा चाहिँ हामीभित्र भएको चाहिँ जुन चाहिँ क्षमता निर्माण गर्न पनि अति आवश्यक छ। तर हामीले त राष्ट्रपति नै महिला पाइसकेको अवस्था छ। प्रधानमन्त्री, राष्ट्रपति हुँदै गर्दा पनि महिलाको त्यहाँ चाहिँ राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गर्न पाएको छ कि छैन? प्रधानमन्त्री हुँदै गर्दा आफ्नो विवेक प्रयोग गर्न पाउँछ या पाउँदैन? महिला सांसद हुँदै गर्दा उसले आफ्नो विवेक प्रयोग गर्न पाउँछ या पाउँदैन? ऊ राजनीतिक दलबाट या पुरुषबाट निर्मित छ या आफ्नै चाहिँ स्वामित्वबाट छ भन्ने कुराहरू पनि चुनौती छ महिलाहरूलाई। त्यस कारणले गर्दा अझै पनि हामीलाई लाग्छ अरू ठाउँमा कतिपय देशहरू, मैले ठ्याक्कै नाम नभन्दा पनि कतिपय देशहरू महिलाले अझै भोट हाल्न पाउने अधिकार छैन। तर पनि हाम्रो देशमा चाहिँ यतिकोलाई पनि हामीले चाहिँ धेरै मान्नुपर्छ। यसलाई अझ धेरै कुराहरू सुधार गरेर समाजमा भएका विकृतिहरूलाई हटाउनका लागि पनि हामी महिलाहरू चाहिँ राजनीतिमा लाग्नका प्रेरणा दिनका लागि पनि हामी राजनीतिमा लागेका महिलाहरूले पनि धेरै खालको भूमिका, राजनीतिक दलले पनि भूमिका अहिलेसम्म खेलेको पनि छ, अबको दिनमा पनि खेल्नुपर्छ। र संविधानले पनि हामी संविधान लेख्न सफल भयौँ। सबभन्दा संविधानलाई लेखेको, संविधानलाई टेकेर संविधानदेखि बाहिर जान त मानिस सक्दैन। अब कानुनी राज्य, कानुनदेखि बाहिर जान त सक्दैन कुनै पनि राजनीतिक दल। त्यस कारणले गर्दा नि संविधानमा उल्लेख हुन अति आवश्यक रहेछ। र यो भोलिका दिनमा यो देशको चाहिँ राष्ट्रपति र महिला भए जस्तो यो देशमा चाहिँ हरेक ठाउँमा प्रमुख ठाउँमा चाहिँ महिलाको नेतृत्व पुग्नका लागि हामी चाहिँ प्रयासरत रह्यौँ भने हरेक राजनीतिक दल चाहिँ हामीलाई हेर्ने दृष्टिकोण र हामीले संविधानमा व्यवस्था गर्न सकेका कुराहरू आज वडा सदस्य मात्रै गरेका छौँ भने भोलि कार्यकारिणी पदमा पनि कर्मचारी तन्त्रदेखि लिएर राजनीतिक तहसम्म पनि एउटा निकायमा पुग्नका लागि चाहिँ महिलाहरूलाई सशक्त भूमिका खेल्न हाम्रो पनि दायित्व र राजनीतिक दल
पनि दायित्व छ र हामीलाई जहाँसम्म लाग्छ अहिले आएको सामान्य कुराहरूलाई पनि हामीले सामान्य मानिरहेको छौँ, तर यसले चाहिँ भोलि भविष्यमा चाहिँ हामी महिलाहरूलाई सशक्त बनाएर लानु, यो समाजको चाहिँ रूपान्तरण गर्नका लागि चाहिँ हामीलाई सहज हुनसक्छ र यसलाई चाहिँ हामीले सानो हो भनेर चाहिँ यो गर्नु, यसैलाई नै अझै चाहिँ सशक्त बनाएर लान अति आवश्यक छ। नै अहिलेसम्म उसमा त नखेलेको भए त आज हामी संविधानमा लेख्न कानुन बनाउन सफल हुँदैनथ्यौँ। जति पनि सामाजिक सङ्घ संस्थाहरूले काम गर्दै आएको भए पनि त्यसलाई चाहिँ राजनीतिक एजेन्डा नबनाएको भए, राजनीतिमा लागेका महिलाहरू राजनीतिक दलले यसलाई स्वामित्व नलिएको भए आज हामी कानुन बनाउन सफल हुँदैनथ्यौँ। धेरै रक्तपात पनि भए नेपालमा, धेरै महिलाहरूको महिला हिंसामा धेरै महिलाहरू प्रताडित पनि भए, धेरै महिलाहरूको धेरै समस्याहरू छ। यति हुँदै पनि हामी कानुन बनाउन सफल भएका छौँ। कानुन मात्रै बनाएर हुँदो रहेछ, हामी समाजमा रहेका धेरै पात्रहरू छौँ, त्यो सबै समाजमा रहेका महिला पुरुष सबैले बुझाउन यो समाज रूपान्तरण हुन अझै टाइम लाग्छ जस्तो लाग्छ। अहिले पनि धेरै चाहिँ छाउपडी प्रथादेखि लिएर एसिड महिलामाथि एसिड छर्ने, आफ्नै श्रीमानले बाहिरी त बाहिरी भयो, आफ्नै श्रीमानले पनि उसले बरु चाहिँ आफ्नो डिभोर्स गरेर अथवा ऊ श्रीमती मन पर्दैन भने पारपाचुके लिएर अरू अन्य विकल्पहरू अप्नाएर बस्न सक्छ। तर यस्तो यस्तो घटनाहरू छन्। यसलाई चाहिँ कानुन मात्रै बनाएर पनि अब हामीले धेरै कुराहरूमा चाहिँ अब अहिले कतिपय कानुनमा पनि छैन, विश्वबाट नै हराएर गइसकेछ फाँसीको सजाय। हाम्रो त लाग्छ नि त एउटा महिलालाई प्रताडित गर्ने, एउटा महिलालाई एसिड छर्किने जस्तो, एउटा महिलालाई रेप बलात्कार गर्ने जस्तो पीडा भोगेको महिलाहरूलाई त हामीलाई पनि लाग्छ त्यसलाई चाहिँ आत्महत्याकै सजाय हुनुपर्छ भन्ने कुराहरू उठि पनि रहेको छ। अब यसलाई चाहिँ अब विविध अब यसलाई चाहिँ धेरै छलफलको विषय पनि बनाउन आवश्यक छ। यस्ता घटनाले चाहिँ कानुन मात्रै बनाएर समाधान त हुँदै रहेछ, समाज पनि त चाहिँ परिवर्तन हुनुपर्छ। समाजमा रहेका हरेक मान्छेहरूको मानसिकता परिवर्तन हुनका लागि यस्तै वडाबाट यही वडामा हुने कार्यक्रममा महिला मात्रै होइन त्यसमा सहभागी, पुरुषहरूको पनि सहभागिता हुनु पर्यो र पुरुषहरूले पनि यो कुरालाई चाहिँ नागरिक समाजमा र चाहिँ सङ्घ संस्थामा लागेका सामाजिक सञ्जालमा लागेका पुरुषको मात्रै नेतृत्व विकास भएर हुँदो रहेनछ। त्यो समाजमा बस्ने जो चाहिँ साँझ बिहान चाहिँ खेती किसानी गरेर सडकमा काम गरेर हिँड्ने पुरुषहरू छन्, उहाँहरूलाई पनि हामीले चाहिँ हामीसँग हाम्रो कुरालाई यो समाजमा हुने घटनालाई चाहिँ बुझाएर लानुपर्छ। समाजलाई चाहिँ रूपान्तरण गर्नका लागि हरेक व्यक्तिको हरेक समुदायको उत्तिकै दायित्व छ। हवस् त, आज हामीले महिलामाथि हुने विभिन्न प्रकृतिका हिंसाहरूको विषयमा यहाँहरूलाई प्रस्तुत गर्यौँ। अर्को साता अन्य विषयवस्तु लिएर आउने बाचा गर्दै म रविन्द्र घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।